ये बुढा त्यसको पेट त झन् तल तल खस्दै छ नि के भएको हेर्नु त अबे त्यसको पेटबाट त पोको पो झर्यो त होइन होइन हरमाउने के बुरु बुरु उफ्रे कि तेरो छोरो खस्यो भुइँमा लाज नभए कि न कचरी न खरमौली तैँले काम गर्नुपर्छ भनेर पेटमा पोको राखेर मात्रै जेऊ कि भए भनेर सासु ससुरा लोग्नेलाई काममा जोताकी होइनस् हेर चित्र विचित्र चरित्र अनेक जाने कि यो त्यसै मैले भनेको छ तैँलाई उग्र चण्डी भनेर अनुहार हेर गति हेर अझै पनि तँलाई लाज छैन कि थुइया तेरो जिन्दगी त ए नखरमौली हो त्यहाँ हेर हेर तेरो साथीले बच्चा पाइसकि साथीलाई त दुई जिउकै छ भनेर दुई चिउरा खुवाउन आएको थियो अब ऊ साथीको छोरालाई दुध खुवाऊ पोकोलाई यस्ताको साथी कस्तो नाटक पनि कति जाने रे भगवान् है त ठुले पनि कहाँ हुन्थेछ मेलामा गएको हो कि कहाँ गएको कोदारी बोकेर हिँडे जस्तो लागेको थियो अहिले त हुन्थ्यो नि छोरो दिन्थ्यो होला नि काखमा छोरो पाउली जस्तो लाग्छ भन्थ्यो नबोल नबोल ठुलो ठुलोले कमजोर हुन्छौ भन्थ्यो औ कस्तो राम्रो छोरो पाइदिए आफू जस्तै खेलाउँथ्यो होला नि काखमा yeah.